नमस्कार साथीहरू, हाम्रो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल साउन महिनाको 25 गते बुधबार गोरखापत्र ज्ञान सागर लिएर हामी उपस्थित भइसकेका छौँ। यो गोरखापत्र ज्ञान सागर शिक्षक सेवा तथा लोकसेवाका सम्पूर्ण तहका विधाहरूमा एकदमै महत्त्वपूर्ण हुने गर्दछ। आशा छ यो भिडियो यहाँहरूको लागि महत्त्वपूर्ण हुनेछ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र च्यानल सब्स्क्राइब गरेपछि नजिकै रहेको बेल आइकनमा पनि थिच्न नबिर्सनुहोला र अल नोटिफिकेसन अनलाई क्लिक गर्नुहोला। र सुरु गरौँ आजको लोकसेवा सम्बन्धी आजको ताजा वस्तुगत प्रश्नोत्तर तर्फ। पहिलो प्रश्न रहेको छ, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 को लागि तोकिएको मिति कुन हो? विक्रम सम्वत 2079 मङ्सिर महिनाको 4 गते। मन्त्री परिषदको 2079 साउन महिना 19 गतेको बैठकले दुवै तहको विधायकी निर्वाचन सो मितिमा गर्ने निर्णय गरेको छ। त्यसैगरी आम निर्वाचनबाट 275 प्रतिनिधि सभामा 275 जना, जसमध्ये 165 प्रत्यक्ष र 110 समानुपातिक तर्फबाट सदस्य निर्वाचित हुनेछन्। त्यसैगरी प्रदेश सभातर्फ 7 वटा प्रदेशमा प्रत्यक्ष र समानुपातिक गरी 530 जना सदस्य निर्वाचित हुनेछ। निर्वाचनको मिति घोषणासँगै आयोगले साउन 19 गतेसम्म नावली सूचीकृत गराएका नागरिकलाई मात्रै मतदाता नावलीमा सूचीकृत गर्नेछ। निर्वाचन मिति घोषणा पश्चात साउन 20 गतेदेखि नावली सङ्कलन स्वतः स्थगित भएको छ। त्यसैगरी निर्वाचन आयोगले काठमाडौँ उपत्यकाका अतिरिक्त 5 जिल्लामा अनलाइन नावली दर्ता पहिलो पटक सुरु गरेको। प्रश्न नम्बर 2, गृह मन्त्रालय र प्रमुख जिल्ला अधिकारीहरूबीच आर्थिक वर्ष 2078-79 को लागि भएको कार्य सम्पादन सम्झौताको मूल्याङ्कन प्रतिवेदन अनुसार कुन जिल्ला प्रशासन कार्यालयलाई सर्वोत्कृष्ट बनेको छ? कुन सर्वोत्कृष्ट बनेको छ भन्दा गुल्मी सर्वोत्कृष्ट बनेको छ। गुल्मी जिल्ला प्रशासन कार्यालय 97.75% 97.75% अङ्कका साथ पहिलो स्थान हासिल गर्न सफल भएको। कार्य सम्पादन सम्झौतामा 6 वटा विषयगत क्षेत्र शान्ति सुरक्षा र अपराध मूल्याङ्कन, हेर्नुहोस् है, 6 वटा विषयगत क्षेत्र शान्ति सुरक्षा र अपराध मूल्याङ्कन, सुशासन र सेवा प्रवाह, लागु औषध नियन्त्रण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, मुआवजा वितरण तथा विकास निर्माणमा समन्वय र आर्थिक प्रशासन रहेका छन्। कार्य सम्पादन मूल्याङ्कनमा प्रथम 5 स्थान रहन सफल जिल्लाहरू गुल्मी, अर्घाखाँची, नवलपरासी, रुकुम पश्चिम र डडेलधुरा र हुम्ला। गुल्मी 97.75%, अर्घाखाँची 97%, नवलपरासी पूर्व 96.75%, त्यसैगरी रुकुम 96% र डडेलधुरा र हुम्ला 95% रहेको छ। 3 नम्बर प्रश्न, उदयपुर, सप्तरी लगायत जिल्लाका 1000 भन्दा बढी घर डुबानमा पर्ने गरी कोशी नदीमा बाढी कहिले आएको हो? विक्रम सम्वत 2079 साउन। झन्डै 3.5 दशकपछि बाढीका कारण कोशी नदीले धार परिवर्तन गरिरहँदा थुप्रै बस्ती डुबानमा परेका थिए। सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगलाई पहिलेदेखि देशैभरि कडाइका साथ लागू गर्ने निर्णय गरेको हो। 2079 भदौ 7 गते। यस सम्बन्धमा यसअघि नै विभिन्न प्रयासहरू हुँदै आएका थिए। 5. सन् 2022 जुलाई 8 देखि 31 सम्म सञ्चालित कोपा अमेरिका फेमेनिना च्याम्पियनको उपाधि जित्न सफल राष्ट्र कुन हो? ब्राजिल। सन् 2022 जुलाई 31 भएको फाइनल खेलमा घरेलु टोली कोलम्बियालाई 1-0 गोल अन्तरले
पराजित गर्दै ब्राजिलको पहिलो फुटबल टिम 8औं पटक कोपा अमेरिका फेमेनिना च्याम्पियन बनेको हो। यो समेत ब्राजिलको लगातार 4थो पटक कोपा अमेरिका फेमेनिनाको उपाधि उचालेको छ। प्रतियोगितामा 10 राष्ट्रको सहभागिता रहेको थियो। 6 नम्बरमा होलसेल बैंकिङ अवार्ड तथा नेपाल डोमेस्टिक इनिसिएटिभ अफ द इयर अवार्ड सम्मानित हुने बैंक हो एसआईबी बैंक। सिङ्गापुरको एसियन बैंक एन्ड फाइनेन्सले होलसेल बैंकिङ अवार्ड अन्तर्गत सो प्रदान गरेको हो एसआईबी बैंकलाई। एबीएफ होलसेल बैंकिङ अवार्ड उत्कृष्ट एवं भरपर्दो बैंकिङ सेवा तथा सुविधा प्रदान गर्ने बैंकलाई प्रदान गरिने सो संस्थाले जनाएको थियो। 7 नम्बर हालै खोटाङको माथि मबिरता केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प कहिले गयो? 2079 साउन 15 गते। खोटाङको साकेला गाउँपालिका 5 माथिम बिर्ता केन्द्रबिन्दु बनाएर 6 म्याग्निट्युडको भूकम्प जाँदा केही घरमा क्षति पुगेको थियो। खोटाङसँगै आसपासका जिल्ला भोजपुर, उदयपुर, सोलुखुम्बु, ओखलढुङ्गा, काठमाडौँ उपत्यकामा सम्म भूकम्पको धक्का महसुस भएको थियो। भूकम्पका कारण कुनै मानवीय क्षति एवं पशु चौबया क्षति नभएको। 8 विक्रम सम्वत 2079 मा महानगर प्रमुखहरूको सम्मेलन कहाँ सम्पन्न भएको थियो? पोखरामा। सम्मेलन विक्रम सम्वत 2079 साउन 14-15 सम्म सञ्चालन भई सम्पन्न भएको थियो। सम्मेलनले 7 बुधे पोखरा घोषणापत्र जारी गरिएको थियो। 2080 सालको सम्मेलन भरतपुर महानगरपालिकाले आयोजना गर्ने सहमति समेत भएको थियो। सम्मेलनले महानगर बीच पारस्परिक सम्पर्क सञ्जाल प्रवर्धन गरी आपसी सहयोग र सहकार्यका लागि महानगर मञ्च नेपाल पनि गठन गरेको थियो। मञ्चद्वारा प्रत्येक वर्ष पालै पालो महानगर सम्मेलन आयोजनासँगै यसका प्रतिबद्धता कार्यान्वयनमा सहजीकरण गर्न आयोजक नगरपालिकाले सम्मेलनको अध्यक्षता ग्रहण गरी सचिवालयले समेतको आवश्यक प्रबन्ध गर्ने सहमति भएको। 10 सरकारले 2079 साउनमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत कायम भएको थियो? 4.1% कायम भएको थियो। आर्थिक वृद्धिको अघिल्लो लक्ष्यमा संशोधन गर्दै अर्थ मन्त्रालयले वृद्धि दर 4.1% मात्र भएको जनाएको। यसअघि वैशाखमा केन्द्रीय तथ्याङ्क विभागले आर्थिक वृद्धि दर 5.84% पुग्ने प्रक्षेपण गरेको थियो। सरकारले पछिल्लो पटक गरेको संशोधन देशका नेपालका दाती निकायले गरेको प्रक्षेपणकै बराबर रहेको छ। 10 नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? 841 दिन। 11 सन् 2026 को विश्वकप फुटबल प्रतियोगितामा फिफाले एसियाबाट कति टोलीको कोटा निर्धारण गरेको छ? फिफाले 8 वटा कोटा निर्धारण गरेको छ। 12 अनौपचारिक सेवा केन्द्रद्वारा 28औं प्रकाश मानव अधिकार पुरस्कार 2079 साउनमा कसलाई प्रदान गरेको थियो? दलीय मुक्ति अभियन्ता राजुराम भुल दलीय मुक्ति अभियन्ता राजुराम भुललाई प्रदान गरेको थियो भने पुरस्कार राशि रु 50,000 रहेको थियो। राजुराम भुल विक्रम सम्वत 2064 मा सम्पन्न हलियाको प्रथम सम्मेलनबाट गठित राष्ट्रिय हलिया मुक्त महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। उहाँको अगुवाईमा देशव्यापी रूपमा सञ्चालन गरिएको आन्दोलनको प्रभाव स्वरूप 2065 भदौ 21 गते सरकारले हलियाका माग सम्बोधन गर्दै हलिया प्रथा अन्त्यको घोषणा पनि गरेको थियो। 13 युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? विक्रम सम्वत 2016 देखि 25 लाई अन्तर्राष्ट्रिय पोषण दशकको रूपमा घोषणा गरेको थियो। 14 भैरहवामा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो उडान गर्दै अन्तर्राष्ट्रिय वायु सेवा कुन हुने भएको छ? हङ्गेरियाको विज एयर। सन् 2022 अक्टोबर 30 देखि अबुधाबी भैरवा
सातामा 3 दिन उडान गर्न विज एयरले अनुमति मागेको। युरोपेली देश हङ्गेरीको अल्ट्रा लो कस्ट एयरलाइन्स विज एयरले मध्यपूर्व एसियाका दुबईलाई हब आधार बनाएर उडान गर्दै आएको। 2079 जेठ 2 गतेदेखि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरवेजले दैनिक 3 वटा उडान गर्दै आएको छ। यात्रुको चाप राम्रो भएपछि जजिराले सन् 2022 सेप्टेम्बर 15 देखि दैनिक 1 उडान गर्ने भएको। 15 नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार कसलाई प्रदान गरेको थियो? पत्रकार गजेन्द्र बुढाथोकी सन् 2022 जुलाईमा। अन्तर्राष्ट्रिय कम्पनी कोका कोलाले नेपालमा कर छली गरेको विषयलाई पत्रकारिताको माध्यमबाट सूचना सम्प्रेषण गरी राज्यलाई करिब 7 अर्ब राजस्व असुल गर्न सहयोगी भूमिका निर्वाह गरेकोले उनलाई सो पुरस्कार प्रदान गरिएको जनाएको। त्यस्तै बौद्धिक पत्रकारिता पुरस्कार नेपाल समाचार पत्रका सम्पादक कपिल काफ्लेलाई प्रदान गरिएको। 16 नेपालसँग दैत्य सम्बन्ध कायम भएको 177औं राष्ट्र कुन हो? ट्रिनिडाड एन्ड टोबागो सन् 2022 जुलाई 16 22 जुन 16 17 गण्डकी प्रदेशको संसदबाट नेपालको चुच्चे नक्सा कहिले पारित गर्यो? गण्डकी प्रदेशको संसदबाट विक्रम सम्वत 2079 साउन 14 गते। प्रदेश सभा नियावलीको अनुसूची 8 मा रहेको प्रदेश सभाको प्रतीक चिन्ह लोगोमा समावेश नेपालको परिमार्जित नक्सालाई समावेश गर्ने प्रस्ताव पारित गरिएको। 18 युरो महिला फुटबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? इङ्ल्यान्डले सन् 2022 जुलाई 31 मा भएको फाइनल खेलमा जर्मनीलाई 2-1 ले हराएर सो उपाधि जितेको हो। इङ्ल्यान्डको महिला फुटबल टिमले प्रमुख प्रतियोगिताको उपाधि जितेको यो पहिलो पटक जितेको रहेछ इङ्ल्यान्डले महिला फुटबल टिम। 19 संयुक्त राष्ट्र सङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस 120 पटक सन् 2022 फेब्रुअरीसम्म। दोस्रो चाहिँ अमेरिका रहेको छ। 20 राष्ट्रसङ्घीय महासभाले रुसलाई मानव अधिकार परिषदबाट कहिले हटाएको हो? 2022 अप्रिल सायद। 21 हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुल्ला गरिएका राष्ट्र कतिवटा रहेका छन्? 111 वटा। वैदेशिक रोजगारीको लागि खुल्ला गरिएको 111औं राष्ट्र चाहिँ सर्बिया हो। यस सम्बन्धी निर्णय विक्रम सम्वत 2079 वैशाख 12 अर्थात् 2022 अप्रिल 1 मा भएको थियो। वैदेशिक रोजगारीको लागि खुल्ला गरेको 110औं राष्ट्र चाहिँ उज्बेकिस्तान हो। 111औं सर्बिया। 100 भनेर सम्झिँदा हुन्छ। 122। अब 22 नम्बर प्रश्न अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन्? वाङ यापिङ चिनिया महिला अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला। 23 मुलुकभर हाल कति कारागार छन्? 74। विक्रम सम्वत 2079 असारसम्मको तथ्याङ्क अनुसार देशभरका 74 कारागारमा 26,240 कैदी बन्दी रहेका। कैदी बन्दी मध्ये सबैभन्दा धेरै 27% 7,118 बलात्कार मुद्दामा रहेका। त्यस्तै कर्तव्य ज्यान तथा ज्यान मार्ने उद्योग मुद्दाका 5,446, लागु औषध मुद्दाका 4,844, चोरी मुद्दाका 2,569, सवारी ज्यान अङ्गभङ्ग मुद्दामा 945, मानव बेचबिखन मुद्दाका 732 एवं अन्य मुद्दाका 4,586 कैदी बन्दी रहेका। अपराध न्यूनीकरणको लागि दण्ड दिने सिद्धान्त अनुरूप कारागारको व्यवस्था भएको। यस अवधारणा अनुरूप संसारकै पहिलो कारागार 1925 बेलायतमा बनेको। संसारको पहिलो कारागार 1625 बेलायतमा बनेको रहेको छ। 1625 बेलायतमा। नेपालमा पहिलो पटक विक्रम सम्वत 1971 मा कारागार
स्थापना गरिएको हालको केन्द्रीय कारागार। विश्वमै अपराध नियन्त्रणको लागि मूलतः दण्डात्मक र सुधारात्मक दुई दृष्टिकोण कार्यान्वयनमा रहेका अभियुक्तलाई बन्दी बनाउने, जरिवाना भराउनेदेखि मृत्युदण्ड दिनेसम्मका कार्य अपराध नियन्त्रणको दण्डात्मक विधि हुन्। तर यो विधि नै अपराध नियन्त्रणको अन्तिम विकल्प हुने होइन। सुधारात्मक विधि उत्तम भए पनि धेरै मुलुकमा यो विधि लागू भएको पाइँदैन। 24 कतार विश्वकप फुटबलको अफिसियल बल्ब कहिले सार्वजनिक गरिएको हो? सन् 2022 मार्च 23। एडिडास कम्पनीद्वारा निर्माण गरिएको यस बल्बको नाम अल रिहल्ला रहेको, जसको अर्थ दि जर्नी अर्थात् यात्रा रहेको छ। र साथीहरू, आजको हाम्रो गोर्खापत्र ज्ञान सागर यति नै छ। यस्तै महत्त्वपूर्ण सूचनाहरूको लागि, जानकारीहरूको लागि हाम्रो च्यानलमा जोड्दै गर्नुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। हस्त धन्यवाद।